सबैले जय मसी। यहाँ यो अनुग्रह भक्ति चर्च हो, त्यहाँ यहाँ लेखेको छ द अनुग्रह भक्ति चर्च सुन्जाङ पकाङ भिलेज इस्टाब्लिस 25 तारिक अप्रिल 2010 मा यो चर्च इस्टाब्लिस भएको। अनि त्यहाँदेखि म यता मैले हेडिकेन गरेको, त्यहाँदेखि यता 2010 हेडिकेन गरेर अहिले 2021 पनि हेडिकेन गरिरहेको छु। अनि लाना लान थुस मुला तिलेसम याङला लुङबग्याम भिवनला तिलेसम 2010 आन्छे चुरी अनुग्रह भक्ति चर्च सुन्जाङ पकाङ भिलेज विवा हुङ्लारीतिर अनुग्रहारी याङला जो चोङदुगु मकन रूपता सिनाम याङ जाँदा थाम्छु चिबलम्बा तर परमेश्वर याङ धरु प्रवा सिनाम चुरी धान्य दोना 2010 आन्छे 2021 साल 22 साल तिमी दोना परमेश्वरलाई महिमाला सियाङ मकन रूपता सिमला। अनि सबैदा आङाला मिन चाहिँ मन्दिर तामाङ हो, अनि अनुग्रहलाई हेडिकेन हो। सबैदा क्यापुला बिहान अला समय चुर धन्य जय मिसी गाची बा चुरी अनुग्रह भक्ति चास हेची बा चाहिँ 6 वर्ष ताजी चु गाला ओ साइला जा के से कान्छा जा चु गाला दिम्ल परिवार दिम झान अनि गाला विवाह गे चुतेनला मिन मिन गाला टिकाराम तामाङ अनि सबैजना जय मसी हो जय मसी। मेरो फ्यापुलमुला गाला मिन लालमन हो, अनि अनुग्रह भक्ति चर्च गाडी 2010 साल अन्त चिबला दान्दे 11 वर्ष ताजी 11 वर्ष रिचुरी दान्दे गाला जहाँ अर्जु चाङ रिना अनि नानी हरि विनिता अनि नङसल छाया मुला र चु परमेश्वर चाहिँ गाँदा याङला मण्डलीरी अनुग्रहारी जम्मन मुबा याङला कुल कुटुम्बा जोचन जम्मन दा परमेश्वर चाहिँ धेर आशिष मलाम पिङ्गै जम्मन समय चुरिन्छ गाला मेन विजय तामाङ इन्ला अनि जम्मन दिनन्दन जेमसी अनि गा चाहिँ त्यो चर्च अनुग्रह चर्चला चौकदार हिँड्ला अनि यसो चाहिँ याङला आबा अनि यसो आमा अनि यसो बहिनी अनि यसो कोनमे कोन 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 अनि यसो चाहिँ याङला खेम्दन हिँड्ला अनि फ्याफुला लासो फ्याफुला जय मसी फ्याफुला याङला मिन अनिल तामाङ हिँड्ला दान्डेङा चाहिँ अनुग्रह विव नामसरी चु नामसरी मुला चु नामसा चाहिँ 2010 हान्छ इस्टाब्लिस तामा हिँड्न याङ नै चुन नामस इस्टाब्लिस तामा हान्छ अनुग्रहारी खास चिब हिँड्न हाछा चाहिँ याङ ग्ला ग्लारी राङराङला खान खान मुम्बा अनि अनुग्रहारी चिमा हान्छ याङ चुरी दान्डे काते लगभग 11 वर्ष ताजिम है 11 वर्ष ताजिम दान्डे यसो गाला आबा दुगु गाला आबा गाला आबा हिँड्न आबला मिङ चाहिँ दलबहादुर तामाङ हिँड्न याङ गोले गोले दुगु हिँड्न अनि यसो आमा आमला मिङ तिग्रो धनमाया धनमाया हिँड्न सो गाला गाला खिन्दा हिँड्न अनि चु गाला जाथेबा अरुण तामाङ अनि चु जा च्याङबा दाया तामाङ हिँड्न चु चर्च याङ चु अनुग्रहारी चिम हान्छे गाई अनुग्रहारी चिमहरू चिम हान्छे चाहिँ गाई काते साल निदे सोम्दे राङबा गाई हेडिके नै लाजी थ्यान्छे सेक्रेटरी नै लाजी अनि परमेश्वरलाई ग्यादङ लाभन लाभन दाने चुतक दोखा मुला आम्से नै आच्छा याङला आम्से गाला आम्से नै चौकीदार नै लाजी नि काते वर्ष राङ लाग्यो आम्से चौकीदार साल निदे हो साल निदे चौकीदार नै लाजी थ्यान्छे दान्दे तिक लानु ल दान्दे आमा पार्टीला चेयरम्यान चेयरपर्सन हिँड्न अनि दान्दे दान्दे चाहिँ चर्ची दान्दे दान्देङ चर्ची आरे दान्दे दान्दे चाहिँ कोकी ब्याक्टिस कन्भेन्सन हान्छे मिसिनेरी तासिनाम सप्रु महिना बिब ग्लारी निसिनाम दान्देङ मिसिनेरी लावनमुला थेग्लारी बुद्धिस्ट दुगुमुला थेग्लारी अनि हिन्दू दुगुमुला थेदुगुसे परमेश्वर दङ हो सेवा रे हो जुग्लारी निस्नाम दान्दे दान्दे चाहिँ
ना थेरी निस्ना मो बुद्धिस्ट दुगुदा प्रचार लान मुला हिंदू दुगुदा प्रचार लान मुला थेरी निबा दान्दे साल हिँदे लगभग ताके दाम जी चुन हो अनि इसो चु चाहिँ गाला दिम हिन्न सो चाहिँ गाला दिम हिन्न सो 2014 रे केयर सोभा हिँड्न छु दिम हाछा चाहिँ चुदी मारेमा उथिपी दिम हाछा खामाखेरि याङला नाम सरी हाछा खामाखेरि दिम दुगी उथिपी जात जात मुम्बा दान्दीमी दिम दुगी जियाबा ताजे चुबल सिला चु दान्दे चाहिँ 2022 ला तिनी चाहिँ डेट टू हिँड्न अनि तिनी चाहिँ साह्रो जियाबा ताजी इतले क्यामेरा दुगु बासिनम इडिट लासिनम चु एकदम जियाबा डकुमेन्ट्री फ्यामिली ल डकुमेन्ट्री ताजी अनि याङला परिवारलाई ताजी इतले मेमोरी थान्माखेरि साह्रो जियाबा ताजी लानन लानन गसे मान्छे ताङबा मुला दार नङ्गर भुरा दुगु गाला नानी दुगु हिमुला दार नङ्गर चु भुरा दुगु छैन हाजिङ चाहिनम च्याला अनि दार नङ्गर गाला नानी दुगु छैन ज्याबा ज्ञात लासिनम हाछा बडप्ता चाहिँ गाँदै ताङबा खामुला परमेश्वरलाई ज्ञात लासिनम सोसाइटीलाई ज्ञात लासिनम हाछा बडप्ता चाहिँ गाँदा सेमरी होजुमुला अनि दारनाङ्गर तिक्ताम्बा थिचे थारे परमेश्वरलाई यारिमुला लासो फ्याफुला जयमासी चुरिन चिन्तजी जयमासी अनुग्रहला चुरिन गाला चुन कायला चु सायला एडिकन चु चुन सायला कायला हो र अनि यो चुन कान्छा भाइ ब्लिरी अनि भाइ सोम विश्वासी मुला कान्छा चाहिँ विश्वासी तबारे तर लागि नै बेन्चन याङसे प्रार्थना सिपिङ्गे बिसिनम जम्मन्द रिक्वेस्ट मुला जय मेसी फ्याफुला गाला मिन बिर्खबहादुर सिङ्गर अनि गाला परिवार छोरी कमल जेठा जा हो अनि ज्योतला जा कान्छा अनि ज्योतला जा माइला अनि गाला जा माइला अनि कान्छा अनि महा साइला महा पारङ अनि छोरी जामे दुगु ज्योतला जामे अञ्जली फेरि मुला अन्तरी जामे साइली जामे अनि कान्छी जामे अनि छोरी माइली जामे अनि काइली जामे चिसिची अमला अनि याङला माम बिर्द ताबा माम याङला 85 वर्ष ताबा माम ल आशिष लामाङ्गेरी याङ परिवारका छोरी तिनी ग्रोही डिक्सी सेम डिक्सी गिक तासिनम याङ छोरी भिडियो क्यामेरा ग्याम फोटो काँदे खिचप लानुला अनि छोरी गाला खिम्द मनमाया अनि छाया दुगु अनि कमल्ला जा कान्छा कान्छा अनि कमल्ला जामे अनि छोरी मिना गाला जामेला जामे अनि यसो चाङ थेपा अनि चाङ पाराङ अनि छोरी ज्योतला चाङपाराङ जाला अनि छाया दुगो छोरी घोर्नी मुला गिकिसो मुला गिकोसो माइला ल जामे उसो मुला अनि चु याङ सबै ग्रोहिदेखि अब मुला चु परमेश्वरलाई मलाम छ लामाखेरि अन्मा खेप्पा गान्बाका छ आशिष ल मलाम छ लामाखेरि जाने याङ बेन्दन चुवाल छ 2022 साल अरे ग्रोइडिक सिनम याङ चु लाबर खाम्जी चुवाल छ अनि चु सबै राङ्ला साका सन्तन जे चुन दुगुसे ठाउँ ठाउँ ग्लाग्लारी च्यामा च्याबर खाम्ला नाङबर खाम्ला गोबर खाम्ला चुजीहरूमा खालि तिर अन्त फुल्ला जेमसी गाला मेन पिटर सिङ्गर हिना इचुरी गाला खुइ इचु बिङबा हिना दान्दी चाहिँ कोला याङबा याङला डिसेम्बर 2021 ला डिसेम्बर 7 तारिक याङबा मुला अनि गाला खुइ चाहिँ साइकुल विभाग ग्लाग्याम इचुरी बाबा मुला सिङसोन हिना अनि इचुरी गाला आबा हिना दान्दे 65 इयर्स गाला आबा अनि गाला चोन पाराङ इचुरी मुला गाला चोन नै 22 इयर्स नाङबा ताजी अनि गा 25 इयर्स नाङबा ताजी अनि यहाँ दान्दे ब्ली चाहिँ हाँगी चुरी मुला बिभन गाएत्री बिबर सेम खाबो मेरो नाम चाहिँ भीमबहादुर तामाङ हो अनि मेरो परिवारमा ए मेरो
श्रीमती हो, उहाँको नाम चाहिँ फुलमाया, अनि मेरो जेठा छोरा चाहिँ यहाँ नानी पक्रेर राखे बसेको छ। यो जेठी छोरीको नानी हो यो तेन्जिङ, अनि यो माइला छोरा हो, अनि यता कान्छी छोरी भन्दा पनि अब त्यो यतिमै अन्त घर कान्छी हो, अनि यो कान्छा छोरा हो, अनि यता फेरि कान्छा ज्वाइँ हो। अनि यस्तै छ, अब दया र प्रेम र परमेश्वरको आशिषद्वारा हामीले दिएको आशिष यसमै हामीलाई खुसी छौँ होइन, त्यो भएको कारणले अनि समय पनि यहीँ अन्त गतिन होला। सबैलाई जय मेसी। उहाँलाई मेन चाहिँ मनवीर तामाङ हो, अनि उहाँ चाहिँ अनुग्रहारी 2010 अन्चे हेटिगन लाभा तिनी 2021 साल दना लाभला तिनी 22 तारिकला ए 22 साललाई 2 तारिक कुन यहाँ चाहिँ सबै परिवार तासिन फोटो खिचला हामीलाई। अनि चौ चाहिँ उहाँलाई निम्ला आमा हो, अनि त्यहाँदेखि वुमेनलाई सेक्रेटरी लाभा त्यसरी नै नानी 10 वर्ष ताजी नानी हेटिगन लाभा 10 वर्ष नि त हामीलाई। अनि इसो चाहिँ जेठी जामी हो, अनि त्यहाँ चाहिँ इसो चाहिँ माइली जामी हो, अनि इसो चाहिँ साइली जामी हो, इसो चाहिँ मा हो, अनि इसो चाहिँ कान्छी जामी, अनि इसो चाहिँ अन्तरी जामी होला काइली, अनि इसो चाहिँ भाइ कान्छा भाइ मलाई, अनि जेठा भाइ चाहिँ पर्वत नियममा, अनि जो 2022 साली ह्याङ सबै नान रुप्ता छिनम जो लोस थार लो सरला साली चुस्पा ह्याङ से फोटो काज खिचेला छिनम सेसन ला हामीलाई सबै दा धेरै धन्यवाद मलाई, अनि थुजिस बिहान मलाई समय चुरिन थाल्नु होला। जय मसी फ्याफुला, माई नेम इज बी कमल तामाङ एन्ड सी इज माई वाइफ मार्था मगर, सी इज फ्रम नेपाल एन्ड सी इज माई डटर एल्डर डटर and he is my son Tenzin Dawa, and we are 4 now by the grace of God. And right now I am in Kuki Baptist Convention Gambin number 2. I'm working as a missionary among the Nepali speaking people, and now by the grace of God we have one church, almost 50 members, and then we have another fellowship also there, around 40 members. So by the grace of God, I have been working as a missionary in Kuki Baptist Convention since 2015. So I'm really happy to share this my testimony or to my family report in 2022. This year I came from my ministry field to celebrate New Year with my family here at Anugrah Baptist Church Songjang, KBC number 6. I'm really happy. And once again, I just want to say a few words in Tamang also. Jai Masi Fyafula, Ngala Min B. Kamal Tamang Hinna, So Ngala Khimda, Martha Magar, Chucha Nepal Gyam Hinna, Chungala Jame Sagun, and Chungala Ja Tenzin Dawa Hinna. Dane Yang Cha, KBC number 2 Songphel Bibaglari Kuki Baptist Convention na as a missionary tasi gyat laban mula yangla thire church mula ani almost 50 members yangla thire arko jaki fellowship gig mula thire cha yang almost 30 members rang mula permission la asis la fir 2022 re churang la si Anugrah Baptist Church ngala hometown re khasinam क्रिसमस होइन तर न्यु इयर सेलिब्रेसन लाभहरूको लागि चाहिँ लानन परमेश्वरको थुजु छ पिन बन्नुला। जय मसी फ्याफुल्ला, थ्याङ्क यू सो मच फर गिभिङ दिस अपर्च्युनिटी। आई थ्याङ्क गड फर दिस वन्डरफुल अपर्च्युनिटी टु सेयर समथिङ अबाउट माई फ्यामिली एन्ड वाट आई एम डुइङ राइट नाउ। थ्याङ्क यू सो मच, गड ब्लेस।